आज हामी आमचोक गाउँपालिका भोजपुरका अध्यक्ष अशोक राईसँग कुराकानी गर्न गइरहेका छौँ। आमचोक प्रदेश नम्बर 1 एउटा यस्तो गाउँपालिका जो त्यहाँबाट मुख्यमन्त्री शेरदान राई त्यही गाउँपालिकाको हुनुहुन्छ। भोजपुरको एउटा पर्यटकीय हिसाबले महत्त्वपूर्ण गाउँपालिकाको रूपमा पनि परिचित छ। त्यस सँगसँगै राईहरूको साकेलाको उद्गम स्थलको रूपमा पनि परिचित छ। तिनै गाउँपालिकाका अध्यक्षसँग आज हामी blastkhabar.com र युट्युब च्यानलमा कुराकानी गर्न गइरहेका छौँ। गत वर्ष 97% खर्च विकास बजेट खर्च गर्ने गाउँपालिकाले यस वर्ष करिब 30 करोडको बजेटमा कति प्रतिशत खर्च गर्ने र के योजनाहरू बनाएको छ यसैको सेरोफेरोमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। यस blastkhabar.com आमचोक गाउँपालिकाका अध्यक्ष अशोक राईलाई हार्दिक स्वागत गर्दछु। हुन्छ, धन्यवाद, नमस्कार। विकास बजेटको खर्चैबाट सुरु गरौँ। यो वर्षको बजेट कसरी खर्च गर्ने तयारी गरिरहनु भएको छ, के छ योजनाहरू? प्रश्नको लागि धन्यवाद तपाईँलाई। मसँग तपाईँको देशैभरिको स्थानीय तहले खर्च गरेको डाटा त छैन, तथापि पनि चाहिँ तपाईँको 97.41% विकास बजेट खर्च आफूले गरेकोमा सम्भवतः चाहिँ तपाईँको म दाबी गर्छु कि म नेपालकै पहिलो स्थानीय तह हो जसले चाहिँ तपाईँको 97.41% तपाईँको खर्च गरेको भन्ने कुरा चाहिँ मेरो दाबी हो। भरे तपाईँको 98% खर्च गर्ने स्थानीय तहहरू पनि हुन सक्छन्, तर तपाईँको त्यसको मैलेसँग तपाईँको अब यकिन डाटा छैन। र यो वर्ष पनि गत वर्ष जस्तै 100% खर्च गर्ने कुरामा हाम्रो गाउँपालिका सिङ्गो टिम लागिरहेको छ र यसको सुरुवात हामीले अहिलेदेखि नै गरिसक्यौँ। किनभने गत वर्ष हामीले यति छिटो उपभोक्ता समिति गठन गर्ने कुरा, योजना सम्झौता गर्ने कुरा र उपभोक्ता समितिहरूलाई अभिमुखीकरण गोष्ठीमा चाहिँ तपाईँको सहभागी गराउने कुरा भएको थिएन गत वर्षभन्दा पनि। यो वर्ष चाहिँ तपाईँको हामीले 10 वडाहरूमा उपभोक्ता समिति गठन गर्ने हाम्रो गाउँपालिकाको अभियान सकिएको छ। अब हामी प्रत्येक वडामा उपभोक्ता समितिको अध्यक्ष, सचिव, कोषाध्यक्ष लगायतको पदाधिकारीहरूलाई चाहिँ तपाईँको एक दिने अभिमुखीकरण कार्यक्रम गर्छौँ र चाहिँ तपाईँको दसैँ र तिहारको बिचमा योजना सम्झौता सुरु हुन्छ र केही योजनाहरू, केही तपाईँको कार्यक्रमहरू हामीले टेन्डर गर्ने भन्ने चाहिँ तपाईँको हाम्रो खरिद योजनामा उल्लेख गरेका छौँ र त्यो टेन्डर गर्ने प्रक्रिया पनि तुरुन्त चाहिँ तपाईँको हाम्रो सुरु हुन्छ। त्यो भएको हुनाले म अझै दाबी गर्छु कि 97.41 मुनि होइन माथि नै जाने कुरामा म तपाईँको विश्वास गर्दछु। यो आमचोकलाई प्रदेश 1 चिनाउने गरी के कस्ता योजनाहरू चाहिँ तपाईँले बनाउनु भएको छ? पहिलो कुरा तपाईँको आमचोक गाउँपालिका एउटा दुर्गम र चाहिँ तपाईँको पिछडिएको गाउँपालिका त हो, तथापि तपाईँको यहाँ सम्भावनाहरू अथाह देखिन्छ। यो चाहिँ तपाईँको एउटा सप्तकोशी को एउटा जो चाहिँ तपाईँको जलमार्गको हिसाबले पनि र मधेससँग नजिक भएको हिसाबले पनि र यहाँको चाहिँ तपाईँको वातावरण, भूगोल र उत्पादन क्षमता चाहिँ अत्यन्तै चाहिँ तपाईँको अब्बल भएको हुनाले पनि यहाँ चाहिँ तपाईँको तराईकै भूगोल जस्तो, मधेसकै भूगोल जस्तो तपाईँको सम्म फाँटदेखि लिएर चाहिँ तपाईँको औलदेखि लिएर चाहिँ तपाईँको अत्यन्तै जडीबुटी पाउने ठाउँ, त्यस्तो लेक ठाउँ चाहिँ तपाईँको लेकाली ठाउँहरू पनि भएको हुनाले यो नगदे बालीका हिसाबले पनि, अन्नजन्य तपाईँको उत्पादनका हिसाबले पनि र चाहिँ तपाईँको तराईसँग नजिक भएको हिसाबले पनि र चाहिँ तपाईँको जलमार्गको सम्भावना भएको हिसाबले पनि चाहिँ त यो गाउँपालिका एउटा सम्भावना बोकेको गाउँपालिका हो र चाहिँ तपाईँको प्रदेशैभरि चिनाउने त त्यस्तो तपाईँको ठोस कार्यक्रम केही पनि गर्न त सकिएको छैन, कोसिस गरिराखिएको छ। किनभने तपाईँको गाउँपालिकासँग भएको न्यूनतम बजेट
को कारणले पनि हामी त्यत्रो ठुलो काम गर्न सकिराखिएको छैन। तर तपाईँको म के प्रदेश सरकार र तपाईँको सङ्घीय सरकारलाई म तपाईँको यो तपाईँको लोकप्रिय मिडिया मार्फत के आग्रह गर्न चाहन्छु भने हामी जस्तो तपाईँको खर्च गर्न सक्ने स्थानीय तहहरूलाई त्यो तपाईँको क्षमता भएको स्थानीय तहहरूलाई बजेटको भोलम बढाइदिनु पऱ्यो होइन। तर तपाईँको कतिपय स्थानीय तहहरूमा खर्च हुन सकेन त्यो एउटा कुरा हुनसक्छ, आन्तरिक समस्या हुनसक्छ, त्यहाँ चाहिँ तपाईँ विभिन्न समस्याहरूको कारणले त्यो नभएको हुनसक्छ। तर हामी जस्तो तपाईँको 100% चाहिँ तपाईँको खर्च गर्न सक्ने गाउँपालिकाहरूलाई बजेटको भोल्युम बढाइदिनु पऱ्यो र विशेष त तपाईँको आमचोक गाउँपालिकालाई कृषि क्षेत्रको एउटा हब बनाएर चाहिँ तपाईँको प्रदेशभरि चिनाउने एउटा लक्ष्य राखेको छु मैले र विशेष त पर्यटन क्षेत्रलाई अलिकति हामीले फोकसिङ गरेका छौँ र हामीले गुरु योजना पनि बनाएका छौँ र पर्यटनको विशेष त तपाईँको आमचोकको दुईवटा क्षेत्रहरूलाई डिपिआर पनि गरिसकेका छौँ र प्रदेश सरकारले केही बजेट विनियोजन पनि गरेको छ र त्यो मानेमा पनि पर्यटनको क्षेत्रमा पनि तपाईँको आमचोक गाउँपालिकाले चिनाउने एउटा चाहिँ तपाईँको सम्भावना देखिन्छ। र अर्को अघि तपाईँले कार्यक्रमको सुरुमै भन्नुभयो किराँतीहरूको साकेन्वाको उद्गम थलो चाहिँ तपाईँको आमचोक गाउँपालिका भएको हुनाले छोङखा साकेन्वा चाहिँ तपाईँको किराँतीहरूको पहिलो चण्डी भएको हुनाले अर्थात् पहिलो साकेन्मा भएको हुनाले पनि विश्वभरिको किराँतीहरूले एकपटक छोङखा साकेन्मा पुगेन भने उहाँहरूको चाहिँ तपाईँको त्यो हरेक हिसाबले आफ्नो धार्मिक सांस्कृतिक कार्यहरू अपुरो हुने एउटा किम्बदन्ती पनि भएको हुनाले त्यहाँ सम्पूर्ण किराँतीहरू अहिले आउने जाने गर्नुहुन्छ त्यो भएको हुनाले पनि एउटा सम्भावना देखिन्छ। यो पहिलो भन्नुभयो यो पहिलो भनेर दाबी गर्ने चाहिँ आधारहरू के छ यसको चाहिँ तपाईँको पहिलो कुरा त किराँतीहरूको एक खालको चाहिँ तपाईँको उद्गम थलो भोजपुर नै भएको हुनाले भोजपुरको कुनै पनि तपाईँको साकेन्मा थानहरू तपाईँको साकेन्माहरू उत्पत्तिको क्रम सुन्दाखेरि छोङखा साकेन्माभन्दा अगाडि भएको भन्ने छैन अहिले। र दोस्रो कुरा त्यो उत्खनन गर्ने सन्दर्भमा एउटा 606 सालमा चढाएको घन्टीको टुक्रा भेटिएको छ भन्ने छ, त्यसको म अलिकति खोजी गरिरहेको छु। त्यो चाहिँ तपाईँको भेटियो भने फेरि यहाँहरू मार्फत म चाहिँ तपाईँको मिडिया तपाईँहरूको मिडिया मार्फत त्यसलाई चाहिँ तपाईँको म एक्सप्लोर गर्न चाहन्छु। र तर वरपरका किराँतीहरूको पुर्खाहरूको हाम्रो चाहिँ तपाईँको अग्रजहरूको भनाइ सुन्दाखेरि र अन्य तपाईँको साकेन्वा भएको स्थानका तपाईँको मान्छेहरूले अथवा त्यहाँका त किराँतीहरूले दाबी अहिलेसम्म नगरेको छोङखा साकेन भन्दा हाम्रो अगाडि हो भन्ने अहिलेसम्म चाहिँ दावा पनि नगर्नु भएको र ती तपाईँको अलिक बुढापाकाहरूको कुरा सुन्दाखेरि यसको चाहिँ त्यो मिथकसहित उहाँहरूले जो चाहिँ त त्यसको मिथक अलिक लामो छ यहाँ भन्न चाहिँ तपाईँको अलिक गाह्रो हुन्छ होला। तर त्यतिखेर जो तपाईँको हन्टिङ ग्यादरिङ एजतिर किराँतीहरू जो तपाईँको शिकार खेल्ने जङ्गलमा चाहिँ तपाईँको कन्दमूल खाने त्यो तपाईँको समयमा ससुरा ज्वाइँ तपाईँको शिकार खेल्दाखेरि को तपाईँको किम्बदन्ती जोडिएर आएपश्चात तपाईँको त्यो स्थापना भएको हुनाले त्यो धेरै पुरानो हो। अझ तपाईँको 606 साल भनेको त जब किराँतीहरू सचेत भए त्यो एजबाट पार गरेर तपाईँको अलिकति देवी देवता तपाईँको संस्कार संस्कृति चाहिँ तपाईँको तिर आइसके पश्चात मात्रै त्यो पूजाआजा गर्न थालिएको हुनाले यसको तपाईँको इतिहास र चाहिँ तपाईँको स्थापना त अझ तपाईँको त्योभन्दा धेरै पर छ भन्ने हाम्रो ठम्याइ हो। त्यो भएको हुनाले अहिलेसम्म सबैको किराँतीहरूको चाहिँ तपाईँको अब भर्सनलाई सुन्दाखेरि चाहिँ छोङखा साकेन्वै हो चाहिँ तपाईँको किराँतीहरूको पहिलो साकेन्वा भनेर भन्ने गर्छ। अघि प्रसङ्ग निकाल्नु भएको थियो यो कृषि र पर्यटनलाई अलिकति प्राथमिकता दिएको छ भनेर, के छ खास कृषिमा के कामहरू भइरहेछन् र पर्यटन क्षेत्रमा तपाईँले अहिलेसम्म के गर्नुभएको छ? अब कृषिको गुरु योजना निर्माण भएको छ, त्यो गुरु योजना निर्माण चाहिँ तपाईँ हाम्रो भिलेज प्रोफाइलसँग तपाईँको म्याचिङ हुने जस खालको छ। जस्तै तपाईँको भिलेज प्रोफाइलले कुन कुन टोल बस्तीहरूलाई तपाईँको इन्डिकेट गरेको छ, पहिचान गरेको छ, त्यो टोल बस्तीहरूमा कुन खालको कृषि तपाईँको कार्यक्रम लान सकिन्छ, त्यहाँको उत्पादन के हो त, यो कुरा चाहिँ तपाईँको पुरै चाहिँ तपाईँको हामीले त्यसको पहिचान गरेर एउटा कृषि गुरु योजना निर्माण गरेका छौँ। र चाहिँ तपाईँको अहिले एउटा हाम्रो गाउँपालिकाले पञ्चवर्षीय कृषि परियोजना
सञ्चालन गरिरहेको छ। त्यसमा चाहिँ तपाईँको वर्षेनी 35-40 लाख पैसा विनियोजन हुने गर्छ र त्यसले चाहिँ अहिले चाहिँ तपाईँको आमचोकवासीहरूलाई नगदे बालीमा कसरी चाहिँ तपाईँको आकर्षण गर्ने भन्नेतिर चाहिँ त्यसको योजना छ। र गाउँपालिकाभरि कृषि समूहहरू गठन गर्ने, दर्ता गर्ने र त्यो कृषि समूहहरूलाई चाहिँ तपाईँको कृषिजन्य क्षेत्रमा चाहिँ तपाईँको अब सपोर्ट गर्ने, जस्तै चाहिँ त्यो प्लास्टिक पोखरीको कुरा हुन्छ, फर्महरूका कुरा हुन्छन्, त्यसका तपाईँको तालिमहरूका कुरा हुन्छ, अनि बिउ बिजन वितरणका कुराहरू हुन्छन्, पशु तपाईँको उन्नत जातको पशु नस्लहरू वितरण गर्ने कुराहरू हुन्छन् र यो ढङ्गले अगाडि बढिराखेको छ। र आमचोक गाउँपालिकाले एउटा पिपिपी मोडलमा साझेदारी जन तपाईँको पब्लिकसँग तपाईँको पब्लिक र चाहिँ तपाईँको यता प्राइभेट सेक्टरको साझेदारीमा एउटा सामुदायिक कृषि फर्म सञ्चालनमा ल्याएको छ, जसमा तपाईँको सरदर 130 रोपनी जमिन 20 वर्षे करार लिजमा लिएर सुरु गरेको छ। त्यो चाहिँ तपाईँको मोडल चाहिँ तपाईँको कृषि फर्मको रूपमा त्यसलाई विकास गर्ने भनेर चाहिँ तपाईँको गरिएको छ। र पर्यटनको कुरा गर्नुहुँदाखेरि केही न केही थालनी भइसकेको छ, पर्यटन गुरु योजना निर्माण भएको छ तपाईँको पहिलो वर्ष, यो गत वर्ष चाहिँ तपाईँको दुईवटा प्रोजेक्टहरू डिपिआर भएका छन्। त्यो भएको हुनाले के हुन्थ्यो अलिकति भनिदिनु न, त्यहाँ पर्यटकहरू त्यहाँ जानुपर्दा के हेर्न जान अब अहिले आकर्षणहरू के? अहिले चाहिँ तपाईँको आमचोक गाउँपालिकाको लेकतिर अत्यन्तै ठुल्ठुला नागी चौरहरू छन् र त्यो नागी चौरहरूलाई हामीले चिया बगानमा विकास गरिराखेका छौँ र चियामा वर्षेनी चाहिँ तपाईँको निकै मोटो बजेट गाउँपालिकाले विनियोजन गर्ने गर्छ। यो वर्ष पनि 75 लाख बजेट विनियोजन गरेको छ, गत वर्ष 82 लाख बजेट थियो। र अहिले चाहिँ त्यो चिया नर्सरीतिर तपाईँको सम्पूर्ण आमचोकवासी जनताहरूलाई हामीले उत्साहित गरिराखेका छौँ, तपाईँहरूले निजी चिया नर्सरी राख्नुहोस्, त्यसको तपाईँको खरिद गर्ने जिम्मा गाउँपालिकाले लिन्छ भनेर चाहिँ तपाईँको हामीले कुरा गरिराखेका छौँ। र चाहिँ त्यो भोलि गएर त्यसलाई चिया विकास चिया बगानको रूपमा चाहिँ तपाईँको विकास गर्न सके, पूर्वको कन्याम जति चाहिँ तपाईँको त्यहाँ आकर्षण हुन सक्ने सम्भावना धेरै नै छ र कन्यामभन्दा कम सम्भावना भएको भूगोल छैन हाम्रो, त भएको हुनाले पनि चाहिँ तपाईँको त्यहाँ पर्यटनमा त्यस्तो गरिएको छ। र एउटा धिन्ताङ थामडाँडा भन्ने एउटा हाम्रो हाई रेन्ज छ, त्यो हाई रेन्जलाई चाहिँ तपाईँको अब पर्यटक के क्षेत्रको रूपमा विकास गर्नको लागि डिपिआर गरिएको छ। त्यहाँ एउटा सांस्कृतिक थिम पार्क, जस्तै कल्चरल थिम पार्कको रूपमा त्यसलाई विकास गर्ने, एउटा चाहिँ तपाईँको मान्छेको अनुहारको रूपमा स्केच गर्नुभएको छ चाहिँ तपाईँको हाम्रो गुरु योजना निर्माणकर्ता चाहिँ तपाईँको हाम्रो नारदमणि हार्तम छाली दाई, जो तपाईँको एक्सपोर्टको रूपमा हामीले हायर गरेका थियौँ, उहाँले त्यो निर्माण गर्नुभएको छ। र तल पाङ्चाको सिद्धाथान डाँडामा पनि एउटा चाहिँ तपाईँको एउटा भ्यू टावर तपाईँको टावरको रूपमा त्यहाँ निर्माण गर्ने, त्यो चाहिँ तपाईँको कङ्क्रिट प्रयोग नगर्ने, ढुङ्गा माटोको मात्रै चाहिँ तपाईँको गर्ने भनेर चाहिँ त्यहाँ लागिरहेको छ, त्यो पनि डिपिआर भएको छ। र आमचोक गाउँपालिकामा दुईवटा प्रोजेक्टहरूको डिपिआर भएको छ। यो गाउँपालिकाका योजनाहरूमा प्रदेश सरकार र सङ्घीय सरकारको सहभागिता कस्तो छ, के छ, सहयोग पाइराख्नु भएको छ कि अथवा छैन? ठिकै छ, तपाईँको त्यस्तो असहयोग त छैन, तर भने जस्तो भने जति सहयोग नपाएको महसुस हुन्छ। के छ अपेक्षा, के थियो अपेक्षा? तपाईँको हाम्रो गाउँपालिकामा भएको सम्भावनाहरूलाई प्रदेश सरकारले सम्बोधन गर्नुपर्छ र यहाँ त्यहाँका आवश्यकता र त्यहाँका जनताहरूको तपाईँको जनचाहनालाई प्रदेश सरकारले सम्बोधन गर्नुपर्छ, किनभने स्थानीय सरकार अर्थात् गाउँपालिकासँग बजेटै हुँदैन। हेर्दाखेरि यो वर्ष चाहिँ तपाईँको 30 करोड तपाईँको 45 लाख बजेट हामीले तपाईँको घोषणा गऱ्यौँ, त्यसमा कार्यालय सञ्चालन प्रशासनिक खर्च र चाहिँ तपाईँको तलब भत्तामै चाहिँ तपाईँको मोटो रकम जाने, र विकास बजेट हाम्रो तपाईँको 10 करोड 60 लाख मात्रै विकास बजेट, अथवा 10 करोड 60 लाख विकास बजेटले 10 वटा वडामा चाहिँ तपाईँको विकास गर्दाखेरि त्यसले नपुग्ने, सडक पनि खन्नु छ,
पुलो पनि निर्माण गर्नु छ, कृषिमा पनि लगानी गर्नु छ, शिक्षा स्वास्थ्यमा पनि लगानी गर्नु छ, अन्य चाहिँ तपाईँको भौतिक पूर्वाधार विकासहरू त्यतिकै तपाईँको लथालिङ्ग छ, विद्युतीकरणको आवश्यकता छ। यो भएको हुनाले चाहिँ तपाईँको 10 करोड पैसा भनेको एउटा गाउँपालिकाको लागि चाहिँ तपाईँको पर्याप्त बजेट होइन। कम्तीमा तपाईँको एउटा स्थानीय तहलाई राम्रो काम गर्नको लागि चाहिँ तपाईँको 1 अरब पैसा हो भने चाहिँ तपाईँको केही न केही विकासको अनुभूतिहरू गराउन सक्छौँ। किनभने स्थानीय सरकार यस्तो तपाईँको सरकार हो कि जनतासँग त्यहाँको उपभोक्तासँग सिधै टच भएको, सिधै जोडिएको सरकार भएको हुनाले चाहिँ तपाईँको बजेट कार्यान्वयन गर्ने सन्दर्भमा, बजेट खर्च गर्ने सन्दर्भमा पनि स्थानीय सरकारलाई अलिकति तपाईँको दायरा चाहिँ फराकिलो बनाइदिएर स्रोत र साधनले चाहिँ तपाईँको अलिक सम्पन्न बनाउने हो भने त्यो बजेट चाहिँ तपाईँको अलिक प्रभावकारी ढङ्गले तलसम्म पुग्थ्यो भन्ने कुरा मेरो तर्क हो। यो एउटा कुनै पनि गाउँपालिका नगरपालिका एउटा सामान्य आधारभूत आवश्यकता भनेको अहिलेका सडक, स्वास्थ्य, शिक्षा पर्छ। त्यसमा के छ अहिलेसम्म गाउँपालिकाले यातायात, शिक्षा र स्वास्थ्यमा कस्तो लगानी गरिरहेछ, के छ प्रतिफल अहिलेसम्मको? यातायातको सन्दर्भमा भन्नुपर्दाखेरि अहिले गाउँपालिकाको मुख्य सडकहरू 12 महिना चल्ने बनाइएको छ। 24 जना मान्छे गाउँपालिकाभरिको सडकहरूलाई, मुख्य सडकलाई हेर्नको लागि हेरालुको रूपमा उहाँहरूलाई हामीले ज्यालादारीमा खटाइरहेका छौँ। कति किलोमिटर अनि कति फराकिलो सडकहरू? हामीले तपाईँको विशेष त हाम्रो उदयपुरबाट जोडिने हाइवेलाई हामीले 30 फुटे बाटोमा हाम्रो योजना भोलि सडक विभागले 50 फुटे बनाउला, 40 फुटे बनाउला उसको कुरा हो। तर हामी हाम्रो गाउँपालिकाले चाहिँ तपाईँको मुख्य सडकलाई 30 फुटे बाटो बनाउने भनेर चाहिँ तपाईँको निर्णय गरेको हुनाले 30 फुटे बाटो खन्ने काम भइरहेको छ। र चाहिँ तपाईँको निरन्तर चाहिँ तपाईँको हेरालुहरूले त्यो भत्किएकाहरूलाई नाली खन्ने, भल छेक्ने आदि इत्यादि ढुङ्गा सुङ्गा चाहिँ तपाईँको टिप्ने काम गरेर अहिले चाहिँ तपाईँको बाइकहरू चल्ने कुरा, अटो चल्ने कुरा, टेम्पो चल्ने कुराहरू राम्रै सहज छ तपाईँको बाटोको सन्दर्भमा। र जब तपाईँको स्थानीय सरकार गठन भए पश्चात हाम्रो टिमको तपाईँको त्यहाँ बहाली भए पश्चात मैले आम्चोक गाउँपालिकामा नयाँ सडक खन्ने कुरामा चाहिँ प्रतिबन्ध लगाएको छु। त्यसो भन्दा तपाईँको अब सडक प्रति विरोधी हो कि जस्तो त देखिन्छ, तर हाम्रो तपाईँको एउटा समस्याको रूपमा जताततै तपाईँको सडक खन्ने जुन एउटा समस्या छ त्यसले चाहिँ तपाईँको एउटा प्राकृतिक हिसाबले पनि हामीलाई चाहिँ तपाईँको क्षति पुर्याइराखेको छ। हाम्रो उत्पादनशील चाहिँ तपाईँको हाम्रो भूगोलहरू, खेतबारीहरू चाहिँ तपाईँको त्यसले एकदमै चाहिँ तपाईँको नोक्सान गरिरहेको छ। र अर्को कुरा तपाईँको त्यो सडकले भने जस्तो चाहिँ तपाईँको फाइदा दिन नसकेको हुनाले नयाँ सडक चाहिँ तपाईँको निर्माण गर्नको लागि गाउँपालिकाले, कार्यपालिकाले नै निर्णय गरेर प्रतिबन्ध गरिएको छ। अर्को कुरा, खन्दै नखन्ने त बाटो त्यस्तो होइन, यदि आवश्यकता छ पहिचान गरेर, यदि उपभोक्ताहरूको सङ्ख्या ठुलो छ, जनघनत्व छ, त्यहाँ प्राकृतिक तपाईँको स्रोतहरू तपाईँको निकाल्नु छ, त्यसलाई प्रयोग गर्नु छ भने त्यसलाई तपाईँको निर्णय गरेर ठोस योजनाको ठोस निर्णय गर्ने तपाईँको हाम्रो तपाईँको त्यो निर्णय छ। र विशेष त त्यस्तो खालको सडकहरू खन्नु परेमा जनतासँग 60-40% लगानीमा, गाउँपालिकाले 60, जनताले 40% लगानी गरेर चाहिँ तपाईँको खन्ने काम गरिएको छ सडकको सन्दर्भमा। र अर्को कुरा, तपाईँले स्वास्थ्यको कुरा गर्नुभयो, गाउँघरमा स्वास्थ्य अत्यन्तै तपाईँको जटिल विषय हो र चाहिँ तपाईँको सानोतिनो बिमारीहरूलाई पनि राम्रो उपचार गर्न नसक्ने, भनेको बेला स्वास्थ्यकर्मी नहुने, भनेको बेला औषधि नहुने, यो कुरा चाहिँ त्यो गाउँपालिकाको म अध्यक्ष भए पश्चात चाहिँ त्यो कुराको त अन्त्य गरेको छु मैले। किनभने पर्याप्त मात्रामै अन्त औषधि खरिद गरिएको छ, औषधिको प्राप्त गर्ने पाइपलाइनहरू धेरैवटा रहेछन्, तपाईँको जिल्ला अस्पतालबाट पनि आउँछ, अर्को तपाईँको क्षेत्रबाट पनि आउँछ, अब तपाईँको अर्को औषधि वितरण गर्ने तपाईँको थुप्रै निकायहरू त हुन्छन्, तर त्यसले चाहिँ तपाईँको नपुगिरहेको अवस्थामा गाउँपालिकाले सोझै चाहिँ तपाईँको औषधि खरिद गरेर हामीले हाम्रो गाउँपालिकामा भएका स्वास्थ्य चौकीहरूलाई हामीले वितरण गर्छौँ र जनताहरूले चाहिँ तपाईँको फाइदा लिइराख्नु भएको छ, सेवा लिइराख्नु भएको छ। र त्यति मात्र नभएर हाम्रो गाउँपालिकामा धेरै दुर्गम क्षेत्रको लागि अस्थायी
सामुदायिक स्वास्थ्य इकाइको रूपमा पनि गठन गरिएको छ, स्थापना गरेको छ। त्यसको लागि हामीले भएका मौजुदा कर्मचारीहरूलाई नै त्यहाँ तपाईँको खटाएर त्यो चाहिँ तपाईँको स्वास्थ्य चौकी आइपुग्नको लागि एउटा बुढो मान्छे, एउटा तपाईँको वृद्ध, एउटा तपाईँको बज्यूहरूलाई बाजेहरूलाई एक दिन लाग्ने होइन, अनि बासबस्नु पुग्नुपर्ने, अर्को नदिन उपचार गरेर फेरि घर फर्कन अर्को एक दिन लाग्ने, यस्तो तपाईँको भूगोल भएको हुनाले हामीले त्यसलाई त पहिचान गरेर सामुदायिक अस्थायी स्वास्थ्य केन्द्रको रूपमा, इकाइको रूपमा स्थापना गरेर स्वास्थ्यलाई तपाईँको अलिकति सेवा, सर्वसुलभ सेवा तपाईँको दिन खोजिएको छ। शिक्षालाई हेर्ने हो भने हाम्रो गाउँपालिकामा अहिले तपाईँको 7 मावि छन्, 6 निमावि छन् अथवा आधारभूत विद्यालय छन्, र बाँकी चाहिँ तपाईँको प्राविहरू गरेर जम्मा 43 स्कुलहरू छन्। त शैक्षिक क्षेत्र तपाईँको गिर्दो छ, यो तपाईँको आमचोकको मात्रै नभएर देशैभरिको मलाई लाग्छ तपाईँको यो सामुदायिक विद्यालयहरू जो सरकारी स्कुल भनिरहन्छौँ हामी, यसको तपाईँको स्तर गिर्दो छ। र यसलाई अलिकति चाहिँ तपाईँको सुधारण गर्नको लागि मैले हाम्रो गाउँपालिकाले मासिक परीक्षाको व्यवस्था गरेका छौँ, सबै विद्यालयले मासिक परीक्षा लिनै पर्ने। त्यसको चाहिँ तपाईँको बोर्डिङले चाहिँ तपाईँको महिना महिनामा त परीक्षा गराउन सक्ने, सरकारी स्कुलमा चाहिँ नसक्ने भन्ने हुँदैनन्। त्यसको लागि मैले के गरेको छु त भन्दा तपाईँको गाउँपालिकाले मसलन्द खर्च स्कुललाई दिने, एकपटक परीक्षा गराए बाबत कति, त्यो पनि सङ्ख्याको आधारमा। कुनै विद्यालय त यस्तो छ तपाईँको 1-5 विद्यालय छ, जम्मा जम्मा विद्यार्थी 20 छ, कुनै फेरि 1-5 विद्यालय छ, विद्यार्थी सङ्ख्या तपाईँको 200 पनि छ। यसलाई तपाईँको मिलाएर विद्यार्थीको तपाईँको पर हेड तपाईँको त्यो गणना गरेर, काउन्ट गरेर त्यसलाई चाहिँ मसलन्द प्रशासनिक खर्च तपाईँको गाउँपालिकाले बेहोर्ने गरी हामीले तपाईँको अहिले मासिक परीक्षाको व्यवस्था गरिराखिएको छ, र सबै विद्यालयहरूमा ई हाजिरीको व्यवस्था गर्ने भनिएको छ, सबै विद्यालयहरूमा तपाईँको आइटी को त पहुँच पुर्याउने भन्ने छ। यो हिसाब तपाईँको शिक्षा क्षेत्रलाई पनि गाउँपालिकाले महत्त्वको साथ दिएको छ। तर गाउँपालिकाको साधन र स्रोत तपाईँको एकदमै कमजोर र त्यसको दायरा कम भएको हुनाले तपाईँको अलिक समस्या छ। स्वास्थ्यको अलिकति जोडौँ, हजुर, तपाईँ अध्यक्ष भए लगत्तै अथवा स्थानीय तहमा धेरै प्रमुखहरूले आफूलाई चढ्ने पजेरो गाडी किने, तर तपाईँले एम्बुलेन्स गाउँपालिका लागि एम्बुलेन्स खरिद गरेर मिडियामै निकै चर्चित पनि हुनुभयो, त्यो कुरा तपाईँले अघि छुटाउनु पनि भयो, त्यसले कस्तो सेवा दिइरहेको छ, के छ अलि जनताहरूको त्यहाँ चाहिँ त्यो एम्बुलेन्स सेवा चाहिँ अलिक महँगो भयो भन्ने पनि छ, के छ केही सेवा सुविधा? तपाईँलाई धन्यवाद स्मरण गराइदिनु भयो। यस्तो त काम त धेरै भएका छन्, यहाँ भन्न छुटिरहेको छ कतिपय कुरा। जो चाहिँ एम्बुलेन्स ठिकै हो तपाईँको, वास्तवमा स्थानीय सरकारलाई एउटा गाडी कार्यालयको लागि चाहिन्छ, यो तपाईँको आवश्यक पनि छ, किनभने तत्काल तपाईँको धेरैवटा कार्यक्रमहरू भ्याउनु पर्ने आदि इत्यादि छ, यो आवश्यक नै छ। यो आवश्यकको महसुस नै भएर केही स्थानीय सरकारले गाडी खरिद गर्नुभयो, त्यो नराम्रो पक्ष होइन भन्छु म, त्यसलाई राम्रै पक्ष मान्नुपर्छ। तथापि पनि मैले पनि चाहिँ तपाईँको यो कुरा उठ्यो गाउँसभामा, एउटा गाडी खरिद गर्नुपर्छ गाउँपालिकाले भन्ने कुरा विशेष त तपाईँको ब्युरोक्रेट्सबाट कुरा उठ्यो। तर पहिलो कुरा त म आफू अलिकति तपाईँको मोटरसाइकल पनि आफै चलाउने भएको हिसाबले पनि, अलिक यङ भएको हिसाबले पनि, अब म मोटरसाइकल नै प्रयोग गरेर जहीँ पनि जुनसुकै बेला पनि जान सक्छु भन्ने एउटा आत्मबल पनि हो। र अर्को कुरा, अब हामी एउटा प्रतिबद्धताका साथ चाहिँ तपाईँको निर्वाचित भएर जनप्रतिनिधिको रूपमा गइरहँदाखेरि फेरि पनि अलिक महँगो गाडी चढ्दाखेरि अब हाम्रो शुभचिन्तकहरू, हाम्रो समर्थकहरूमा वा निराशा पो हुन्छ कि होइन। अब सबैले चाहिँ त गाउँपालिकालाई चाहिँ तपाईँको एउटा गाडी आवश्यक थियो, आवश्यक नै भएर तपाईँको खरिद गरौँ भन्नेतिर विश्लेषण नगरिदिने। अर्को कुरा चाहिँ तपाईँको नेपाली राजनीतिमा जनताहरूको वितृष्णा पनि छ अलिअलि चाहिँ तपाईँको, त्यसलाई पनि अब हामी चाहे तपाईँको स्थानीय नेता होस् अथवा तपाईँको राष्ट्रिय नेता होस्, तपाईँको त्यसले चाहिँ अलिकति असर गरिरहेको हुनाले त्यो कुरापट्टि पनि ध्यान दिनुपर्छ भन्ने लाग्यो। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको आमचोकका
धेरै महिला दिदी बहिनीहरू आमाहरू जो चाहिँ तपाईँको गर्भवती अवस्थामा धरानको तपाईँको घोपामा अथवा बिपी क्याम्पमा झर्नुपर्ने स्थिति हुन्छ, त्यो बेला गाडी नपाएर तपाईँको प्राइभेट गाडीहरू अत्यन्तै महँगो भाडा दरमा रिजर्भ गर्नुपर्ने चाहिँ तपाईँको कुनै बेला यस्तो आपद विपद पर्छ तपाईँको बर्खायाममा त्यही रानीटार झर्नको लागि तपाईँको बालाङ्खादेखि मात्र चाहिँ तपाईँको 28 किलोमिटर बाटो छ तर तिर्नुपर्छ 15,000 होइन, अनि फेरि रानीटारदेखि धरान ल्याइपुर्याउनु तपाईँको 10,000 तिर्नुपर्छ, जबकि धरान रानीटार चाहिँ तपाईँको लगभग 50-55 किलोमिटर छ होइन, 60 किलोमिटर अनुमानित 60 किलोमिटर छ, त्यो 60 किलोमिटर भएको बाटोलाई चाहिँ 10,000 तिर्नुपर्छ, 28 किलोमिटर बाटोलाई चाहिँ तपाईँको 15,000 तिर्नुपर्छ, अनि धेरै बिरामीले तपाईँको यता तलतिर बाटो चाहिँ तपाईँको असहज पहिरो चलेको बेलामा भोजपुर हुँदै चाहिँ तपाईँको विराटनगर धरान ल्याउनुपर्छ 35,000 तिर्नुहुन्छ, अनि त्यो भनेको तपाईँको अत्यन्तै ठुलो रकम भयो। यो तपाईँको व्यवस्थाको अन्त्य गर्नको लागि पनि अहिले हामीले चाहिँ तपाईँको एम्बुलेन्स खरिद गऱ्यौँ र एम्बुलेन्सले अहिले अत्यन्तै तपाईँको न्यून भाडा दरमा त्यो रानीटारको लागि 3,000 मात्रै लिन्छ, हिजो 15,000 तिर्थ्यो मान्छे अहिले 3,000 तिर्छ, भोजपुरदेखि तपाईँको घुमाएर विराटनगर धरान ल्याएको 35,000 लिन्थ्यो ट्याक्सीले, अहिले हाम्रो तपाईँको 10,000 मात्रै लिन्छ होइन। यो हिसाबले चाहिँ तपाईँको हामीले त्यहाँका जनताहरूलाई स्वास्थ्य क्षेत्रमा विशेष त आपद विपदमा हाम्रो एम्बुलेन्सले अत्यन्तै तपाईँको राम्रो काम गरेको छ, यो चाहिँ तपाईँको म आफै पनि गर्व लाग्छ। गाउँपालिकाका नागरिकका लागि एम्बुलेन्समा अझै केही छुट दिन सकिने ज्येष्ठ नागरिकहरूलाई त्यस्तो केही छ, आज केही घोषणा गर्न सकिन्छ यो कार्यक्रममा? ठिक छ, यो अत्यन्तै महत्त्वपूर्ण कुरा गर्नुभयो, यो चर्चा पनि चलाउ एम्बुलेन्समा, तर फेरि सबै कुरा हिसाब गर्दाखेरि हामीले सुरुमै अत्यन्तै न्यून राखेछौँ। जस्तै तपाईँलाई म अलिकति क्यालकुलेसन गरिदिन्छु, चाहिँ बालाङ्खादेखि रानीटार अप एन्ड डाउन गर्दाखेरि त्यो 3,000 चाहिँ तपाईँको तेल मात्रै जल्दो रहेछ, त्यसपछि ठिक छ तर पनि गाउँपालिका नाफा प्रदायक संस्था होइन होइन, त्यो भएको हुनाले ठिक छ डिजेलको मेकअप हुन्छ, अब उतातिर मेन्टेनेन्स खर्च र चाहिँ तपाईँको ड्राइभरलाई हामी गाउँपालिकाले अथवा तपाईँको सरकारले बेहोर्छ, त्यो एउटा कुरा भयो। र अहिले एउटा छलफल चलिरहेको छ र यो तपाईँको छिट्टै निर्णय पनि हुनसक्छ, जो चाहिँ तपाईँको नेपाल सरकारले सम्मान गरेको जो तपाईँको वृद्ध भनेर पहिचान गरेर सम्मान गरेकाहरूको लागि चाहिँ तपाईँको एम्बुलेन्समा केही छुट दिने भनेर तपाईँको यो निर्णयको लागि तपाईँको हामी तयारीमा छौँ। र अर्को कुरा, हामीले त बरु चाहिँ तपाईँको निजी व्यवसायीहरूसँग छलफल गऱ्यौँ गत वर्ष, त्यो भएको हुनाले निजी व्यवसायहरूको लागि चाहिँ तपाईँको हामीले के अनुरोध गऱ्यौँ भने, जो तपाईँको 70 वर्ष पुगेका वृद्ध आमा बुवाहरूलाई तपाईँको गाडीमा आमचोकभरि बाहिर के गर्नु छ त्यो एउटा कुरा, आमचोकभरि आवत जावत गर्दाखेरि 50% छुट गरिदिनुहोस् भनेर हामीले अनुरोध गऱ्यौँ र उहाँहरू मान्नुभयो, र त्यसको लागि हामीले चाहिँ तपाईँको छुट्टै एउटा तपाईँको यातायात भाडा छुट प्रमाण एउटा पत्र एउटा तपाईँको एउटा आइडेन्टिटी बनाइदिएका छौँ र उहाँहरूले त्यो सो गर्नुहुन्छ र चाहिँ तपाईँको गाडीवालले निसङ्कोच तपाईँको बिना कन्चुस्याइ 50% छुट गर्ने व्यवस्था छ र एम्बुलेन्समा पनि तपाईँको त्यसलाई व्यवस्था गर्नुपर्छ भन्ने कुरा तपाईँले महसुस 50%सम्म छुट गर्न सक्ने त्यो निर्णय गर्न सकिन्छ, त्यो सकिन्छ तपाईँको। धेरै राम्रा कार्यक्रमहरू सुरु गर्नुभएको रहेछ, जस्तो चियाको एउटा भयो पर्यटकीय क्षेत्र अनि साकेला पार्क, हजुर साकेनमा उद्यम स्थल, यति हुँदा हुँदै पनि अब यो मुख्यमन्त्रीको गाउँ गाउँपालिका भनेर चिनिन्छ, तर त्यहाँ सञ्चार र विद्युत अहिलेसम्म पुगेको छैन भन्छन्, के यो चाहिँ एउटा बत्तीमुनिको अँध्यारो जस्तो देखिन्छ, होइन जति राम्रा काम गरे पनि त्यही तिनले चाहिँ ओझेलमा पारेको हो कि भन्ने के छ यसमा, मुख्यमन्त्रीसँग पनि तपाईँको समन्वय नभएको हो कि अथवा ती योजनाहरू प्रदेशसम्म सङ्घीय सरकारसँग पुर्याउन नसक्नु भएको हो कि के छ समस्या? तपाईँको पहिलो कुरा, मुख्यमन्त्रीज्यूसँग मेरो समन्वय भइरहेको छ यो विषयमा, उहाँ अत्यन्तै लागिराख्नु भएको छ, पोजिटिभ पनि हुनुहुन्छ र तपाईँले आमचोक गाउँपालिका
मा जन्मिनु भएको हाम्रो लिडर जो प्रदेश नम्बर एकै मुख्यमन्त्री हुनुहुन्छ, यो कारणले हामी आमचोकवासीहरू गर्व पनि गर्छौँ। र तपाईँको सञ्चार र विद्युतीकरणमा वास्तवमै चाहिँ तपाईँको गाउँपालिका अलिक पछाडि नै छ। अहिलेसम्म तपाईँको केन्द्रीय प्रसारण लाइन अहिलेसम्म नपुगेको गाउँपालिका हो भोजपुरकै हकमा चाहिँ, त्यो भएको हुनाले तर फेरि पनि पोल गाड्ने काम र तार टाँग्ने काम भइरहेको छ। गत वर्ष विद्युत प्राधिकरणले 4 करोड पैसा आमचोक गाउँपालिकालाई विनियोजन गरेको थियो र त्यो विषयमा हाम्रो सङ्घीय सांसद सुदन किरातीसँग पनि मेरो समन्वय भइरहेको छ। र यो वर्ष पनि तपाईँको यसरी नै तपाईँको 5-7 करोड पैसा गाउँपालिकामा विनियोजन गर्ने कुरामा पहल गर्ने भन्ने कुरा भइरहेको छ। तर फेरि पनि तपाईँको एउटा पोलिसी राम्रै होला सायद तपाईँको सङ्घीय सरकारले, 1 नम्बर प्रदेशको सबै घरधुरीमा चाहिँ तपाईँको बत्ती पुर्याउने विद्युत पुर्याउने गरी एउटा चाहिँ तपाईँको ग्लोबल टेन्डर हुँदैछ अरे होइन, यो चाहिँ तपाईँको अब खरबौँ रुपियाँको एउटा तपाईँको टेन्डर भइरहेको छ अरे, यो चाहिँ एकमुष्ट प्याकेजमै टेन्डर भइरहेको छ भन्ने तपाईँको मैले बुझेको छु। यसको तपाईँको आधिकारिक डकुमेन्ट त मैले हेरेको छैन, तर चाहिँ तपाईँको मैले नेतृत्वहरूसँग समन्वय गर्दाखेरि अब 1 नम्बर प्रदेशभरिकै लागि तपाईँको एउटा प्याकेजमा टेन्डर हुँदैछ, यो तपाईँको ग्लोबल टेन्डर हो, त्यस पछाडि बिस्तारै सबैको घरमा विद्युतीकरण हुन्छ भन्ने कुरा सूचनामा आएको छ। यो तपाईँको अझै तपाईँको यसलाई बुझ्न जरुरी छ, अब हामी बुझ्छौँ त्यसलाई। र अर्को कुरा, सञ्चारको क्षेत्रमा विशेष त टावर नभएको त होइन, हाम्रै मात्रै गाउँपालिकामा 2 टावर छ टेलिफोनको, उता हतुवागढीमा छ, उता रामप्रसादमा छ, यता नजिकै तपाईँको जन्ते ढुङ्गामा पनि छ। टावरको कभरेज त मलाई लाग्छ भ्याउनु पर्ने हो, तर हाम्रोमा समस्या विद्युत नभएको हुनाले तपाईँको त्यो सर्भर डाउन हुने, विशेष त तपाईँको त्यो चाहिँ तपाईँको ब्याट्री पनि डाउन हुने, ब्याट्री डाउन पावर डाउन भइसके पश्चात तपाईँको नेटवर्क नदिने, यो समस्या छ। फेरि तपाईँको चाहिँ हाम्रो गाउँपालिका यस्तो गाउँपालिका हो कि पुष माघतिर पनि चाहिँ घाम नलाग्ने, यता जेठ असार साउन भदौ बर्खाभरि घाम नलाग्ने, त्यो भएको हुनाले चाहिँ तपाईँको ब्याट्रीको समस्या भएर चाहिँ विशेष त तपाईँको सञ्चार क्षेत्रमा अब हामी अलिक चाहिँ तपाईँको दुःख पाइरहेका छौँ। अब बालाङखामको टावरलाई जेनेरेटर राख्ने कि एउटा ग्रिन प्लान पो तपाईँको को कन्सेप्ट लियो, फेरि अर्को कोणबाट हेर्दाखेरि चाहिँ तपाईँको त्यो त धेरै महँगो हुँदो रहेछ, प्रत्येक दिन तपाईँको डिजेल भरिरहनु पर्ने होइन, आफैमा पनि त्यो तपाईँको 8-10 लाख पर्छ तपाईँको त्यो जेनेरेटर खरिद गर्नको लागि, त्यसलाई तपाईँको प्रत्येक दिन चाहिँ तपाईँको हामीले इन्धन चाहिँ त्यहाँ तपाईँको खपत गर्नुपर्ने भएको हुनाले अत्यन्तै खर्चालु भएको हुनाले अलिकति तपाईँको हामी त्यसलाई आड गर्न सकिरहेका छैनौँ। तर पनि विद्युत प्राधिकरणसँग कुरा भइरहेको छ, तर विद्युत प्राधिकरणले पनि जेनेरेटर अब दिन चाहिरहेको छैन, यो भएको हुनाले अब फेरि पनि हामी कोसिस गर्छौँ, होइन भने पनि अब जति छिटो हाम्रो विद्युत विस्तार हुन्छ त्यति छिटो सञ्चारमा पनि हामी फड्को मार्छौँ भन्ने कुरा राख्दछु। चाहिँ जुन अघिल्लो निर्वाचनमा स्थानीय तहको निर्वाचनमा तपाईँको दल लगायत धेरै दलहरूले घर घरमा टेलिफोन मोबाइल घर घरमा बिजुली पुर्याउने भनेर भोट मागेका हुन् पक्के, के छ अब तपाईँको कार्यकालपछि फेरि त्यही एजेन्डा लिएर कुन कुन एजेन्डाहरू चाहिँ लिएर ती दलहरूले जान पाउँदैन अथवा तपाईँ मौका दिनुहुन्न, के छ तपाईँको? अब पहिलो कुरा त चुनावमा अब घर घरमा चाहिँ तपाईँको विद्युत चाहिँ भनेर चाहिँ तपाईँको हामी स्थानीय तहमा जो निर्वाचनमा गइरहेको थियौँ हामीले चाहिँ त्यसो भनेनौँ, हामीले त हाम्रो आधिकारिक घोषणापत्र प्रतिबद्धता पत्रहरूमा पनि त्यो छैन। तर मलाई लाग्छ विकास एउटा समयको निरन्तरता सँगसँगै हुन्छ, एउटा समय लाग्छ। घोषणापत्रका के कुराहरू अहिलेसम्म पुरा गर्नुभयो, बाँकी के छन्, के गर्न सकिन्छ, अथवा फेरि त्यही घोषणापत्र अहिले जे बनाएको थियो त्यही नबन्ने, अरू दलहरू पनि नबन्ने, के चाहिँ गर्न सकिन्छ? घोषणापत्र लाई तपाईँको कार्यान्वयन गर्नेतिर कोसिसमा छौँ हामी, जस्तै तपाईँको कृषिका कुराहरू, स्वास्थ्यका कुरा, शिक्षाका कुरा, एक घर एक धाराका कुराहरूलाई हामीले तपाईँको अलिकति चाहिँ तपाईँको महत्त्वका साथ अगाडि बढाइराखेका छौँ। र मलाई लाग्छ यो 2-3 वर्षभित्र
विद्युतको कुरा पनि हुनसक्छ र चाहिँ तपाईँको हामीले एक घर एक धाराको कुरालाई हामी सफल खाने पानी विद्युतको को फेरि एजेन्डा लिएर कुनै पनि दल अब तपाईँ कार्यकालपछि जानु पर्दैन कि भन्ने चाहिँ हो तपाईँको होइन त्यो सम्भावना त्यतिकै छ तर त्यसलाई हामीले अलिक चाहिँ तपाईँको अलिक सुस्त ढङ्गले नै तपाईँको लग्यौँ भने फेरि त्यो पुरा नहुन नि सक्छ त्यसरी नै तपाईँको तीव्रताका साथ लान जरुरी देखिन्छ अर्को कुरो चाहिँ तपाईँको प्रदेश सरकार र सङ्घीय सरकारले पनि यसलाई अलिकति सपोर्ट गर्नुपर्ने आवश्यकता देखिन्छ र खानेपानीको डिपिआर भइसकेको छ हामीले 20 लाख खर्च गरेर डिपिआर तयार गरेका छौँ र त्यो डिपिआर अब सङ्घीय सरकारसँग हामीले त्यो त्यसलाई भजाउनको लागि त्यसलाई बिक्री गर्नको लागि तपाईँको लाने कोसिसमा छौँ र विशेष त तपाईँको यो सङ्घीय संरचना अनुसार देश गइसकेपछि अलिक ठुला योजना ठुला प्रोजेक्ट धेरै जनसङ्ख्या भएकालाई मात्रै चाहिँ तपाईँको सङ्घीय सरकारले गर्ने अब मध्यम खालका प्रदेश सरकारले गर्ने र साना स्थानीय सरकारले गर्ने भन्ने जुन तपाईँको एक खालको त्यो नीति बनिसके पश्चात हाम्रो चाहिँ त्यो त्यो डिपिआर रिपोर्ट चाहिँ तपाईँको एकचोटि सङ्घीय सरकारसँग र प्रदेश सरकारसँग चाहिँ तपाईँको त्यो माग गर्ने डिपिआर पेस गर्ने भनेर तपाईँको हामी तयारी छौँ तपाईँको उनीहरूले खानेपानीमा 2-3 वर्षभित्रमा हामी सबैको घर घरमा धारा झार्न सक्छौँ कि भनेर चाहिँ तपाईँ लागिरहेका छौँ र यो वर्ष पनि तपाईँको अब प्रदेश सरकारबाट पनि माग भइरहेको छ प्रदेश सरकारलाई पनि हामीले मागिरहेका छौँ र धेरै त तपाईँको अब कतिपय हाम्रो घोषणा पत्र प्रतिबद्धता पत्रहरू हुबहु त हामीले पुरा गर्न सकेका छैनौँ तर त्यो लाइन छोडेका छैनौँ त्यो लाइनमा छौँ भन्ने लाग्छ। हस् त धन्यवाद तपाईँको व्यस्त समय बावजुद पनि हामीलाई समय दिनुभयो धेरै धेरै धन्यवाद। अघिल्लो आर्थिक वर्षमा 97.41% विकास बजेट खर्च गर्नुभयो र आगामी वर्षमा त्योभन्दा बढोस् शुभकामना। हुन्छ धन्यवाद तपाईँलाई पनि यो अवसर यो मौका दिनुभयो पूर्वकै चाहिँ तपाईँको लोकप्रिय तपाईँको मिडिया मार्फत मेरो कुरा राख्न पाउँदाखेरि मलाई अत्यन्तै खुसी छु तपाईँलाई पनि धेरै धेरै धन्यवाद।